बुटलमा केही लाल पूर्जा वितरण भएको छ। यसको सहजीकरण बुटल उपमहानगरपालिकाले गरेको छ र जहाँ पनि स्थानीय सरकारले सहजीकरण गर्ने गर्दछ, यहाँको जग्गा नापजाँच गर्दाको लागि कर्मचारी खटाउँदाखेरिको आवश्यक व्यवस्थापन होस्, जग्गा नापजाँचका लागि उपकरणको व्यवस्थापन होस्, यातायातको लागि यातायातदेखि लिएर स्थानीय तहमा हुने सबै खालका खर्चहरू र जग्गा ब्लक कायम गर्दाखेरि वार्डबाट आउने सिफारिसहरू, कार्यपालिकाको बैठकबाट प्रक्रिया अगाडि बढाइने कुराहरू, सबै कुरामा बुटुल उपमहानगरपालिकाले सहजीकरण गरेको छ। राष्ट्रिय भूमि आयोगलाई साँच्चीकै भन्ने नै बुटुल उपमहानगरपालिकाले हर तर्फबाट हर किसिमबाट सहजीकरण गरेको छ। हर भएकाहरूको अव्यवस्थितहरूको चाहिँ काम टुङ्गिएको, भूमिहीनहरूको छुट्टै खाका छ, त्यसलाई राष्ट्रिय भूमि आयोगले आफ्नो हिसाबले टुङ्ग्याउँछ। अहिले हामीले भूमि भएका अथवा घर भएका अव्यवस्थितहरूको जति पनि हाम्रो बिचमा छन्, धेरै अव्यवस्थितको समस्या छ, कोदाले र बिटौरीको समस्या छ, उखडा र आँकडा जग्गाको समस्या छ, धेरै खालका पहिलेदेखि बसोबास गरिआएका ती बसोबासीहरूको समस्या छ, र राज्यले सोच्दाखेरि सरकारी जग्गामा बसेका छन् भन्ने खालको सोच राज्यमा बस्नेहरूको, सरकारमा बस्नेहरूको बनिरहेको हुन्छ भने, जनताको सोच त्यो जग्गा राज्यले ननापिदिएका कारणले हामीले लाल पूर्जा पाएनौँ र यसको हामीले ब्याङ्किङ कारोबार गर्न आवश्यक पर्दा, किनबेच गर्न, धितो राख्न, छोराछोरी पढाउँदा अथवा विदेश जाँदा ब्याङ्कमा राख्न पाएनौँ भन्ने स्थानीय जनताको गुनासो हुन्छ। वास्तवमा साँच्चीकै गहिरेर हेर्ने भने यो सुकुम्बासी समस्या भनेर जुन व्याख्या गरिएको छ त्यो केही मात्रामा हो। यो समस्या अवस्थित बसोबासीहरूको समस्या हो र साँच्चीकै जग्गा नापजाँच हुने नियमित रूपमा हो भने यो समस्या धेरै टुङ्गिएर जान्छ, र जसले आफू बसेको ठाउँको पूर्जा पाउन सकेका छैनन् तिनलाई सुकुम्बासी भनेर अर्कै खालले व्याख्या गरेर राज्यले अथवा विभिन्न कोणबाट हेप्ने काम भएको छ, यसमा मेरो चाहिँ सहमति छैन। उनीहरूलाई राजस्वको दायरामा ल्याएर अव्यवस्थित बसोबासी भनेर उनीहरूको समस्या समाधान गरिदिनुपर्छ भन्ने मेरो आशय छ।